स्पेलिङ एन्ड ग्रामर माइक्रोसफ्ट वर्डमा हामी के हुन्छ त कुनै कथा स्टोरी लेख्यो भने त्यसमा स्पेलिङ रङ छ भने हामी मिलाउन नि सक्छौँ। जस्तो यसमा म अलिकति टेक्स्ट म कपी गरेँ, अब कन्ट्रोल एन गरेँ, नयाँ पेज लिएँ, मैले यसमा इज इक्वल टु ऱ्यान्ड गरिदिन्छु र ब्राकेटमा म ब्राकेट ओपन गरेर क्लोज गरिदिन्छु। हाम्रो 3 प्याराग्राफको राइटिङ भइरहेको छ। अब यसमा चाहिँ अब माइक्रोसफ्टले दिएको टेक्स्ट सबै सही नै छ है। म यसलाई केहीलाई डिलिट गरिदिउँ। मेरो 2 प्याराग्राफको राइटिङ छ। यसमा म अलिकति कन्ट्रोल शिफ्ट ग्रेटर देन गरेर बनाइदिउँ। यसमा म के वर्डलाई यसमा रङ बनाइदिन्छु। जस्तो म एउटा ऊ काट्दिएँ यसको र म यसमा नेपालीमा के लेख्दिउँ, जस्तो माई नेम इज मैले धेरै त गरेन, या थोरै केही तपाईँलाई देखाउनलाई। अब हामी माइक्रोसफ्ट वर्ड चलाइराख्दाखेरि हामी माइक्रोसफ्ट वर्डमा कहानी लेख्दाखेरि कुनै वर्ड मिस्टेक भयो भने सरी स्पेलिङ रङ भयो तपाईँले लेखेको वर्डको भने यस्तो रातो वेबी अन्डरलाइन आउँछ। देख्नुभएको छ? वेबी भनेको बाङ्गोटिनो जस्तो हुन्छ नि, जुम गरेर हेऱ्यो भने यस्तो वेबी लाइन आइरहेको छ। यस्तो भयो भने चाहिँ हामी त्यसमा कुनै पनि वर्डमा यस्तो आइरहेको छ भने यसमा यसरी राइट क्लिक गरेर त्यो वर्डलाई ठिक गर्नलाई हामी यहाँनिर पपअप मेनुबाट पनि यो ठिक गर्न सक्छ। यसमा यहाँ मेरो डबल ओ रहेछ, यसमा चाहिँ मेरो एउटा मात्रै ओ हुन्छ हैन। यसरी क्लिक गरिदियो भने अब यो अहिले मेरो सही भयो, देख्नुभयो त? यसरी पपअप मेनुबाट पनि हामी त्यो वर्डको सही वर्ड खोज्न सक्छौँ भने अब धेरै अब कथा लेखेको छ मेरो 15-20 पेज गइरहेको छ भने तपाईँ त्यहाँ जाँदै राइट क्लिक गर्न सम्भव हुँदैन हैन। त्यस्तो बेलामा चाहिँ हामी अर्को अप्सन युज गर्न सक्छ र त्यसलाई ठिक गर्न सक्छ। मैले ल कन्ट्रोल जेड गरेर त्यहीँबाट गरेर देखाउँ तपाईँलाई। कन्ट्रोल जेड। अर्को कुरा के हुन्छ त भने जस्तो यसमा चाहिँ हरियो वेबी लाइन आइरहेको छ, देख्नुहुन्छ? यहाँ भने यो हरियो आइराख्दाखेरि चाहिँ यस्तोमा चाहिँ यसको चाहिँ ग्रामर रङ भयो भने यस्तो आउनुहुन्छ। तपाईँले ग्रामर यसमा के भयो त भन्दाखेरि फुल स्टप पछाडि स्मल डब्लु लेखिदिएको थियो, त्यसले गर्दाखेरि यस्तो आइराख्नुहुन्छ। र अब अर्को कुरा फेरि यहाँ मैले स्क्रल गरेर तपाईँलाई देखाउँछु। यहाँ तल यसमा माई नेम इज दिपेन गुरुङ लेखेको छ। यो दिपेन गुरुङ त सही नै हो नि त, त्यसलाई रातो देखाइदिरहेको छ। अब यसमा के हुन्छ त भन्दाखेरि माइक्रोसफ्ट वर्ड भनेको माइक्रोसफ्ट कर्पोरेसनले बनाएको प्रोग्राम हो, थाहा छ हैन? अब यो युएसमा छ र यो जब उसले यो प्रोग्राम बनाउँछ भने अब यो प्रोग्राममा चाहिँ यो वर्ड चाहिँ छैन। त्यसले गर्दाखेरि यो वर्ड नभएको वर्डहरू हामीले टाइप गर्यो भने उसले त्यसमा इरर देखाइदिन्छ। जस्तो मैले यहाँ नेपाल लेखेको थियो, नेपालमा चाहिँ नि इरर देखाएको छैन, यसमा चाहिँ नि ग्रीन इरर आइरहेको छ, तर त्यसमा चाहिँ रङ देखाएको छैन। पोखरामा चाहिँ फेरि इरर देखाएको, देख्नुभयो? यसको मतलब के भन्दा नि अब रातो देख्दैमा रङ हुन्छ भन्ने। अर्को मैले यहाँ देखाएको छ आई लाइक रेड कलर भनेर यहाँ देखाइरहेको छ। यसमा यो कलर लेखेको ठिक छ यो, तर यसमा पनि रातो देखिरहेको छ। किन होला थाहा छ? हो जानेर चाहिँ तपाईँ कहिले पढाइदियो नि यहाँ? त्यो हो ब्रो। यो ब्रिटिस इङ्ग्लिस हो, यो COLOUR भन्ने चाहिँ। अब त्यसैले गर्दा यो यसमा मतलब यो अमेरिकन इङ्ग्लिस हुन्छ। यसमा ब्रिटिस इङ्ग्लिस लेख्यो भने इरर आउँछ। यसको मतलब के भन्दा रातो आउँदैमा तपाईँको फेरि तर्सिहाल्नु पर्ने भन्ने हुँदैन क्या। तर तपाईँलाई कन्फ्युज छ भने कुनै जस्तो नाउन भर्ब लेखिराख्दा त्यस्तो रातो आइरहेको छ भने ठिक गर्न सक्नुहुन्छ। तर धेरै नै रङ लेखिदिएको छ उसले फेरि देखाउँदैन, फेरि बुझ्नुभयो त? उसको ठ्याक्कै एक्ज्याक्ट देखाउन सक्दैन। तर कहिले कहिले हामी एउटा दुईवटा वर्ड मिसिङ गरिराख्दा यसरी हामी सही गर्ने प्रोसेस गर्न सक्छ र हामी यसलाई चाहिँ अमेरिकन इङ्ग्लिस बनाउन सक्छ। र जस्तो यसलाई अथवा ठिक गर्नु पर्दाखेरि जस्तो म यसलाई तपाईँको धेरै डकुमेन्टहरू बनाउँदाखेरि चाहिँ हामीले यसरी के गर्न सक्छ त फर्स्टमा स्टार्टिङमा कर्सर राख्नुहोस्। यसो गर्यो भने के हुन्छ, तपाईँले यता छ भने यहाँबाट तल गर्दै जान्छ अनि फेरि सुरु गरिदिन्छ। त्यसैले स्टार्टमा कर्सर राख्ने अनि यो रिभ्यू मेनुमा जानुहोस्, यहाँ स्पेलिङ एन्ड ग्रामर भनेर छ, बुझ्नुभयो त? यसमा यसरी क्लिक गर्यो भने यसले चाहिँ यतापट्टि जहाँ जुन वर्ड अब जस्तो रातो छ भने उसले स्पेलिङ रङ भइराखेको हुन्छ, तल सजेसन देखाएको हुन्छ। यहाँ देख्नुहुन्छ यसको कोअर्डिनेटको यहाँ एउटै देखाइरहेको छ। मैले जस्तो यसलाई चेन्ज गर्नु छ भने
यसरी चेन्ज गर्यो भने अर्को ठाउँ पनि छ भने फेरि अर्कोचोटि नै आइराख्ने हुन्छ है। चेन्ज अल गरिदियो भने चाहिँ एकैचोटि हुने हुन्छ। जस्तो यसमा मैले यसमा लुक भन्ने वर्ड थियो, यसको चाहिँ मैले एउटा यहाँ यसको पनि रङ गरिदिएको थियो, यसले थुप्रै वर्ड देखाइरहेको थियो, देख्नुभयो त? लुक, ल्याक, ल्याङ्क, लार्क, के थुप्रै देखेको, लज। अब हाम्रो चाहिँ कुन हो त भन्दाखेरि अब यसमा तपाईँले अन्त तपाईँलाई त बुझ्नु थाहा हुनु धेरै थोरै। मेरो चाहिँ लुक भन्ने वर्डलाई मैले यहाँ चेन्ज गरेको थिएँ। यसलाई अथवा ठिक गर्नु छ भने यसरी सेलेक्ट गरेर चेन्जल गरिदिनु भयो भने चाहिँ अन्य ठाउँमा पनि छ भने दुईचोटि यसले करेक्सन ठिक गरिदिने गर्छ। अहिले यसमा पनि वेन, अहिले चाहिँ यसमा ग्रेन आइरहेको छ, देख्नुभयो त? यो चाहिँ सेन्टेन्स देखाइरहेको छ पुरै, त्यसले गर्दाखेरि यो फर्स्ट सेन्टेन्स जो डब्लु चाहिँ क्यापिटल हुन्छ भने यसरी यसलाई चेन्ज गरिदिन सक्छ। यहाँ दिपिनको पनि यहाँ थुप्रै वर्ड देखाइरहेको छ। मेरो त दिपिन नै हो नि त नाम, होइन? चेन्ज गर्नु छैन भने चाहिँ फेरि यहाँ यो अर्को ठाउँमा पनि छ भने यो इग्नोर वन्स गर्नुहोस्, मतलब तपाईँ फेरि हेर्दै जाने हो भने एकैचोटि चेन्ज गर्न छ भने यसरी दिपिन, यसमा इग्नोर अल गरिदिनु भयो भने जति नै ठाउँमा दिपिन थियो त्यो सबै उसले त्यही अनुसार चेन्ज गरिदिन्छ। ग्रोङ पनि मलाई अब चेन्ज गर्नु छैन, इग्नोर अल गरिदिएँ। यहाँ देखाइरहेको छ यसमा आई लिभ गरेको थियो, यसमा चाहिँ नि यहाँ अर्कै भएछ हो, ओलिभ भएछ। यसमा यहाँ देखाइरहेछ, यसमा आई लिभ्स भनेर, यसमा चाहिँ मैले यो चुज गरिदिएँ र फेरि यसलाई पनि चेन्ज अल गरिदिएँ। यो पोखरा फेरि भोखरा देखाएको छ, होइन? यो त फेरि त्यही नै हो, सो यसलाई चेन्ज गर्न छैन भने इग्नोर गरिदिएँ यसरी। यसमा यहाँ देख्नु भएको छ आई लिभ्स भनेको हुँदैन रे, किन भन्दा बेस्ट बबल जो हुन्छ भनेर देखाइरहेको छ, आई लिभ हुन्छ अरे। यसरी स्पेलिङहरू, ग्रामर, यो यसमा चाहिँ हरियो हेरेर चाहिँ ग्रामर रङ भइरहेको छ भनेर देखाएको छ। यसरी सेलेक्ट गरेर फेरि म चेन्ज गर्न सक्छु। यसमा कलरको पनि देखाइरहेको छ, देख्नुहुन्छ? मेरो चाहिँ म अब अमेरिकन इङ्ग्लिस यही नै, ब्रिटिस इङ्ग्लिस नै राख्ने हो भने यदि राखेर इग्नोर गरिदिन्छु यसरी। यस पछाडि स्पेलिङ अनि ग्रामर चेक कम्प्लिट देखिरहेको छ। यसरी हामी ग्रामर चेक गर्न सक्छ।